ल हेर्नुहोस् परेवाका ताती। यिनी कसका परेवा हुन्, कहाँदेखि आउँछन् थाहा छैन। बिहान उज्यालो हुने बित्तिकै सरर आउँछन्, अनि चारो हालिदियो सरर खान्छन्, अनि आफ्नो आफ्नो ठाउँमा जान्छन्। यिनी सधैँ आउँछन्। ट्याक्क उज्यालो भएर म छतमा आउनुपर्छ। मलाई देख्ने बित्तिकै हरर आउँछन् कता कताबाट, अनि च्यापचुप्प चारो खाएर सरर आफ्नो आफ्नो ठाउँमा जान्छन्। यिनी कसका हुन्, कहाँबाट आउँछन् केही थाहा छैन। तर बिहान हुने बित्तिकै टक्क आउँछन्, चारो खान्छन्, जान्छन्। जय होस्।